Guys, I'm Anu and welcome back to my channel. And it's weekend today, so I thought it's a perfect time to shoot this video. And I usually work full time weekdays ko belama ani weekend ko belama matra content haru shoot garna paunchu. So I thought it's a perfect time to shoot this video. And from the title you guys might know ke video hune wala cha bhanera. If you don't know, if you haven't checked the title yet, then it is going to be a day in my life as a fashion content creator in Nepal. So behind the scenes के हुन्छ अनि कस्तो कसरी हुन्छ भनेर चाहिँ आम गर्न सो यु टुडे. अनि युजुअली चाहिँ विकेन्डमा मात्र सुट गर्छु किनभने विकडेजमा चाहिँ मेरो काम हुन्छ. सो विकेन्डको 2 दिन चाहिँ आई अलोकेट इट फर माई कन्टेन्ट सुटिङ अनि सबै कुरा. अनि आई युजुअली सुट युट्युब इन्स्टाग्राम र टिकटकको कन्टेन्ट विकडेजमा नै. सो एभ्रिथिङ 2 डेजमा नै भ्याउनुपर्छ. अनि कहिलेकाहीँ चाहिँ पिआर र कोल्याबहरूको पनि हुन्छ, त्यो पनि विकडेजमै गर्छु. अनि आज चाहिँ आम गर्न सुट 1 युट्युब भिडियो अनि इफ पोसिबल चाहिँ इन्स्टाग्रामको लागि पिक्चर्सहरू पनि क्लिक गर्छु. अनि हाउ आई डु दिस अल द थिङ भनेर चाहिँ आम गर्न सो यु गाइज. अनि मेबी आई विल सो यु वाट आई गट पिआरमा दिस मन्थ भनेर. धेरै त छैन, थोरै छ, त्यही पनि आई वान्टेड टु सो यु गाइज. लेट्स गेट स्टार्टेड विथ द भिडियो. सो दिस इज द सेटअप फर द युट्युब भिडियो. त्यहाँ चाहिँ म युट्युब भिडियो सुट गर्छु अनि त्यहाँ नै इन्स्टाग्राम भिडियो पनि सुट गर्नेवाला छु. अनि हियर इज द मेस. यहाँनिर जुत्ता सुत्ता के छ, लुगाहरू छ. अनि यहाँ पनि मोर लुगा जुत्ता. अनि हियर इज मी एन्ड दिस इज माई फिट. सो आई विल क्विकली सो यु गाइज वाट आई गट यो महिनाको पिआरमा भनेर. फर्स्ट चाहिँ यो यति ठुलो छ. यो चाहिँ म यो भिडियोमा सो गर्दिनँ. यु हेभ टु चेक अनदर भिडियो फर द्याट. सो डु चेक द्याट आउट. आई विल पुट द डिस्क्रिप्सन डाउन बिलो. अनि के छ भनेर यो ठुलो बक्समा होइन. सो दिस इज द फर्स्ट वान द्याट आई गट. अनि अर्को चाहिँ आई विल सो यु है. एन्ड द फर्स्ट पिआर इज दिस एन्ड दिस इज फ्रम फ्लिक ट्रिक्स. यो चाहिँ अगाडिबाट पनि पछाडिबाट पनि लगाउनु मिल्छ. अनि मैले चाहिँ यसको सुट पनि गरिसकेको थिएँ पहिला नै. सो आई विल सो यु गाइज द पिक्चर यतापट्टि. अनि अल द यो स्टोरको लिङ्कहरू चाहिँ म डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छु इफ पोसिबल. होइन भने चाहिँ त्यस्तै हो, बट आई विल लिङ्क देयर त्यो पेज पनि. अनि अनदर थिङ द्याट आई गट इज फ्रम दिस अपडेटबाट पाएको थिएँ. अनि त्यसको चाहिँ अहिले पिआर मसँग यहाँ छैन. सो आई विल पुट पिक्चर्स यतापट्टि. अनि आई विल लिङ्क देयर इन्स्टाग्राम ह्यान्डल डिस्क्रिप्सनमा पनि. सो दिस इज द पिआर फ्रम अपडेट. अनि अनदर थिङ द्याट आई गट इज फ्रम लभमेड. अनि त्यहाँको टोट चाहिँ मलाई कस्टमाइज गरेर पठाउनु भएको थियो. अनि आई एम रियली इन लभ विथ द्याट ब्याग. अनि मेरो चाहिँ वान अफ द फेभरेट चाहिँ टोट ब्यागहरू नै युज गरिरहन्छु मेनली. सो यो चाहिँ मेरो अहिलेसम्मको खतरावाला फेभरेट हो किनभने स्पेसियस पनि एकदमै स्पेसियस छ. अनि त्यो हेर्दा पनि एकदमै पिन्ट्रेस्टी छ क्या. मैले चाहिँ पिन्ट्रेस्टबाट नै सर्च गरेर पठाएको थिएँ. अनि एक्ज्याक्टली त्यस्तै नै बनाइदिनु भएको छ. अनि इट इज रियली गुड. अनि क्वालिटी पनि एकदमै राम्रो छ. नट बिकज आई गट पिआर फ्रम देम भनेर. इफ पोसिबल म त्यहाँबाट अरू पनि स्टफहरू बाई गर्नेवाला छु. अनि आई थट एउटा मात्र पठाउनुहुन्छ भनेर. बट देन सी सेन्ट मी 2 ब्याग्स. अनि ब्याग्स मात्र होइन, सी सेन्ट मी मार्क्स एज वेल. दिस इज द वान द्याट आई गट. अर्को चाहिँ म राम्रोसित पिक्चर्स यतापट्टि राखिदिन्छु कस्तो देख्छ भनेर. अनि 2टा मार्क्स र 2टा स्क्रन्ची पनि पठाउनु भएको थियो. सो दिज आर 2 मार्क्स. अनि यो चाहिँ एकदमै राम्रो छ अनि ब्रिदेबल पनि छ. अनि इट्स रियली गुड अफ क्वालिटी. सो या दिज आर द आइटम द्याट आई गट यो मन्थमा. अनि इफ यु गाइज वान्ट मी टु डु दिस काइन्ड अफ भिडियो मोर अफन देन comment down below. I will try to make them as many as possible. So yeah, these are the PR that I got. So अब चाहिँ behind the scene of how I do my YouTube videos र Instagram पोस्टहरूको राख्छु है त. बाई. I'm still filming that video. अनि आज चाहिँ युट्युब भिडियो प्लस इन्स्टाग्रामको लागि पिक्चर्स खिच्छु भनेर सोचिरहेको थिएँ. बट आई डोन्ट थिङ्क इट इज गोइङ टु ह्यापन किनभने अझै 3-4वटा आउटफिट बाँकी छ. अनि दिस इज वान अफ द आउटफिट फ्रम द्याट भिडियो. इट इज टेकिङ अ लट अफ टाइम देन आई एन्टिसिपेटेड. लेट्स सी कस्तो हुन्छ लास्टमा चाहिँ. सो मेक स्योर टु चेक द्याट भिडियो आउट. इट विल मिन अ लट. अनि दिस इज वान अफ द आउटफिट. अनि देयर इज सो मच मेस. यतापट्टि अरू ड्रेसेसहरू छ. इट इज द मेस द्याट आई हेभ. अनि यति धेरै नै मेस छ. अनि यो चाहिँ वान अफ द आउटफिट हो त्यो उसको लागि. सो या
later that the old narrator got tired of waiting and they had to hire a new one.